नमस्कार। तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। व्यवस्थित शहरीकरण सहितको योजना तर्जुमामा ध्यान पुर्याउन प्रदेश तथा स्थानीय सरकारलाई शहरी विकास मन्त्री झाँक्रीको आग्रह। विकासलाई बस्ती केन्द्रित बनाउनु पर्नेमा जोड। विश्वविद्यालय कपिलवस्तुमा सार्ने निर्णयमा पुनः विचार गर्नुपर्ने मागसहित मुख्यमन्त्री केसीलाई ज्ञापन पत्र। बाँकेमा आन्दोलनको तयारी र भैरहवामा नेपालमै पहिलो विदेशी क्रिकेट क्लब सम्मिलित प्रो क्लब च्याम्पियनसिप हुने। अब समाचार विस्तारमा। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले व्यवस्थित शहरीकरण सहितको योजना तर्जुमा गर्नुपर्नेमा जोड दिनु भएको छ। रूपन्देहीको तिलोत्तमामा आयोजित राष्ट्रिय शहरी नीति र शहरी विकास ऐन तर्जुमा सम्बन्धी एक दिवसीय प्रादेशिक कार्यशालालाई मंगलबार सम्बोधन गर्दै मन्त्री झाँक्रीले स्थानीय तथा प्रदेश सरकारले ऐन तर्जुमा गर्दा व्यवस्थित शहरको योजनालाई आत्मसात गर्ने गरी ऐन बनाउनु पर्ने बताउनुभयो। उहाँले कुनै पनि योजनाका डीपीआर तयार गर्दा वस्तुगत रूपमा तयार भएका छन् वा छैनन् समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। यसको डीपीआरटी गर्ने पर्ने कुरा भएको छ। अब ती क्वालिटीका छन् कि छैनन्, लगानी योग्य बनेका छन् कि छैनन्, त्यसको टेस्ट गर्ने, त्यसको परीक्षण गर्ने कुरा फरक हो, तर गरेका छौँ। तर हामीले गरेका डीपीआरहरुमा यसैमा आधारित भएर नगरपालिकाहरूले विनियोजनको आधार, योजना छनौटको आधार बनाउनु भएको छ त भन्दा मलाई लाग्दैन कि त्यसरी गर्नु भएको छ भनेर। त्यसकारण सरकारमा कुनै पनि निकायमा मान्छे आउने जाने भइरहन्छ, तर संयन्त्रमा त्यहाँ भएका कयौं कुराहरूलाई हामीले फलो गर्नुपर्छ भन्ने लाग्छ। विकास निरन्तर प्रक्रिया भएको उल्लेख गर्दै मन्त्री झाँक्रीले योजनाबद्ध विकासलाई राज्य सञ्चालन गर्ने संयन्त्रले हुबहु अवलम्बन गर्नुपर्ने बताउनुभयो। उहाँले समयको माग अनुरूप विकासलाई बस्ती भएको स्थानमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। कार्यशालामा विभिन्न विषयमा कार्यपत्रहरू समेत प्रस्तुत भएका थिए। बाँकेमा स्थापना गर्ने बनिएको विश्वविद्यालय कपिलवस्तुमा सार्ने निर्णयमा पुनः विचार गर्नुपर्ने माग सहित मुख्यमन्त्री कुलप्रसाद केसीलाई ज्ञापन पत्र बुझाइएको छ। पूर्व मन्त्री आरती पौडेल सहितको टोलीले मंगलबार कपिलवस्तुमा एक कार्यक्रमका बीच ज्ञापन पत्र बुझाएको हो। लुम्बिनी प्रदेश सभाबाट समेत अनुमोदन गरी सरकारको नीति कार्यक्रम बनेको प्रदेश विश्वविद्यालय बाँके कहचुराबाट अन्यत्र सार्ने निर्णय सच्याउन माग गर्ने ध्यानकर्षण पत्र सहित बाँकेबाट बुटवल आएका समूहले कपिलवस्तु पुगेर ज्ञापन पत्र बुझाएको छ। यसअघि मुख्यमन्त्रीलाई सोमबार नै टेलिफोन मार्फत समय माग गरेर भेट्ने सहमति गरे पनि भेट्नलाई बुटवल आएपछि भने आफूहरूलाई बेवास्ता गरिएको भन्दै पत्रकार सम्मेलन समेत गरिएको थियो। पूर्ववर्ती सरकारको नीति तथा कार्यक्रममा परेको प्रदेश विश्वविद्यालय खजुरामा स्थापना गर्ने निर्णय विरुद्ध मुख्यमन्त्री केसी र प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीको योजनामा खजुराबाट अन्यत्र सार्ने योजना सार्वजनिक भएसँगै बाँकेमा आन्दोलनको तयारी गरिएको पौडेलले बताउनुभयो। निर्णय सच्याउन माग गर्दै बाँके जिल्ला समन्वय समितिका संयोजक अजय श्रीवास्तव, खजुरा गाउँपालिका अध्यक्ष किस्मत कुमार चौपती लगायतका प्रतिनिधिहरू बुटवल आउनु भएको थियो। तिलोत्तमा नगरपालिकाले विद्युत आपूर्तिमा सहज होस् भनी विद्युतका पोल व्यवस्थापनमा उल्लेख्य प्रगति हासिल गरेको छ। पछिल्लो 5 वर्षको समयमा नगरपालिकाभित्र झण्डै 5500 थान पोलहरू प्रयोगमा आएका छन्। जीर्ण भएका पोललाई पुनर्स्थापित गरेको र नयाँ पोल स्थापित भएका गरी नगरपालिकाका 17 वटा वडामा जनप्रतिनिधि निर्वाचित भएपछि औसत 320 थानका दरले सो संख्यामा विद्युतका पोलहरूको व्यवस्थापन भएको तिलोत्तमा नगर प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। विद्युत आपूर्तिमा देखेको समस्या समाधानका लागि विद्युतका पोल व्यवस्थापन गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरी पोलहरू थप गरिएको नगर प्रमुख घिमिरेले बताउनुभयो। नयाँ शहरका रूपमा विकास भएको नगरपालिकाभित्र नयाँ बस्ती स्थापित गर्नमा पनि पोलको व्यवस्थापन गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरी पोल व्यवस्थापन गरिएको उहाँले बताउनुभयो।
तिलोत्तमा समाचारमा अब छोटो विश्राम। मसँग कपन्जा को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ। न बानी न पानी, जता पनि चुई राख्ने मैले जानेछु। हेलो हजुर भन्नुस् त। यहाँ केही कुरा मर्मत गर्नु छ, छिट्टै आउनु पर्यो। प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान। यो म्यासेज वाला लिकेजको नि केही समाधान छ कि? प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङको। 5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्रणाली, योगी कुटी बुटवल रूपन्देही। सम्पर्क 9857 42 483 र 9857 42 583। Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. विश्रामपछि स्वागत छ। समाचार पहिले प्रमुख शीर्षक। व्यवस्थित शहरीकरण सहितको योजना प्रदेश तथा स्थानीय सरकारहरूलाई शहरी विकास मन्त्री झाँक्रीको आग्रह। विकासलाई बस्ती केन्द्रित बनाउनु पर्नेमा जोड। विश्वविद्यालय कपिलवस्तुमा सार्ने निर्णयमा पुनः विचार गर्नुपर्ने माग सहित मुख्यमन्त्री केसीलाई ज्ञापन पत्र। बाँकेमा आन्दोलनको तयारी र भैरवमा नेपालमै पहिलो पटक विदेशी क्रिकेट क्लब सम्मिलित प्रो क्लब च्याम्पियनशिप हुने। अब बाँकी समाचार। हालै निर्माण सम्पन्न भई व्यावसायिक उडानका लागि तयारी अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 वटा कम्पनी सम्पर्कमा आएका छन्। विमानस्थलबाट उडानका लागि कुवेतको जजिरा, श्रीलंकाको श्रीलंकन, नेपाल वायु सेवा निगम, कतार एयरवेज, थाइल्याण्डको थाई इस्माइल वायु सेवा कम्पनी सम्पर्कमा आएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उक्त विमानस्थल सञ्चालनमा आएपछि धार्मिक पर्यटनसँगै खाडी मुलुकमा रोजगारीका लागि आउजाउ गर्ने यात्रुलाई थप सहज हुने भएकाले पनि तोकिएकै मितिमा विमानस्थल सञ्चालनमा ल्याउने तयारी छ। अन्तर्राष्ट्रिय उडान तथा अवतरणका लागि विभिन्न कम्पनी सम्पर्कमा आएसँगै थप अध्ययनको कार्य सकेर उडान अवतरणका लागि अनुमति दिने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप कुमार अधिकारीले बताउनुभयो। सरकारले आगामी जेठ 2 गते परेको बुद्ध पूर्णिमाको अवसर पारेर सोही दिन उक्त विमानस्थल सञ्चालनमा ल्याउने तयारी गरेको छ। दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढ्दा पनि उपभोक्ता अधिकार कर्मीहरू चुप लागेर बस्न नहुनेमा एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा मंगलबार वाणिज्य तथा उपभोक्ता हित संरक्षण मन्त्रालयले भैरहवामा आयोजना गरेको कार्यक्रममा बजार अनुगमन र उपभोक्ता अधिकारको अभावमा उपभोक्ताहरू मारमा परेको बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव हेमराज सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा मन्तव्य राख्दै लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले विगतमा कोरोना लगायतका कारण अनुगमन प्रभावकारी नभएको भन्दै मन्त्रालयले अबका दिनमा प्रभावकारी अनुगमन गरी उपभोक्ता अधिकारलाई सुरक्षित गर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक यम बहादुर कुँवरले उपभोक्ता जागरण र समसामयिक निर्देशनालयले गरेका कामबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनीका अध्यक्ष तेज कुमार पाठकले उपभोक्ता अधिकार र वर्गीकृत व्यापार तथा उपभोक्ता अदालत लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालमा पहिलो पटक विदेशी क्रिकेट क्लब सम्मिलित प्रो क्लब च्याम्पियनशिप हुने भएको छ। भैरहवा स्थित सिद्धार्थ रंगशालामा चैत 25 देखि वैशाख 3 गतेसम्म T20 फर्म्याटमा क्लब स्तरीय क्रिकेट प्रतियोगिता हुन लागेको हो।
आयोजकले मंगलबार भैरहवामा पत्रकार सम्मेलन गरी अस्ट्रेलियन क्रिकेटर स्वर्गीय शेन वानलाई स्मरण गर्दै प्रतियोगिता गर्न लागेको जनाएको छ। प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश र मलेसियाका क्रिकेट क्लबको सहभागिता हुने आयोजक संस्था जोरा इन्टरनेशनलका प्रबन्ध निर्देशक अमीर अख्तरले जानकारी दिनुभयो। लीग र नक आउट चरणमा गरी प्रतियोगितामा कुल 17 खेल हुनेछन् भने 8 क्लबको सहभागिता रहने आयोजकले जनाएका छन्। 8 मध्ये 3 विदेशी र 5 नेपाली क्लबहरू हुन्। पत्रकार सम्मेलनमा काठमाडौँ केन्द्रित ठूला प्रतियोगितालाई विकेन्द्रीकृत गर्ने लक्ष्य सहित भैरहवामा गर्न लागेको अख्तरले बताउनुभयो। प्रतियोगितालाई नेपाल क्रिकेट संघ र रूपन्देही क्रिकेट संघले सहयोग गरेका छन्। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। व्यवस्थित शहरीकरण सहितको योजना तर्जुमामा ध्यान पुर्याउन प्रदेश तथा स्थानीय सरकारहरूलाई शहरी विकास मन्त्री झाँक्रीको आग्रह। विकासलाई बस्ती केन्द्रित बनाउनु पर्नेमा जोड़। विश्वविद्यालय कपिलवस्तुमा सार्ने विषयमा निर्णयमा पुनः विचार गर्नुपर्ने माग सहित मुख्यमन्त्री केसीलाई ज्ञापन पत्र। बाँकेमा आन्दोलनको तयारी र भैरहवामा नेपालमै पहिलो पटक विदेशी क्रिकेट क्लब सम्मिलित प्रो क्लब च्याम्पियनशिप हुने। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।